नमस्कार, म लक्ष्मी पन्थ, तपाईहरूको सामाजिक अध्ययन विषय शिक्षक, विद्यार्थी भाइ बहिनीहरू। आज म तपाईहरूको सामु कक्षा 8 को सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षा विषय अन्तर्गत एकाइ 1 मा रहेको हामी हाम्रो समुदाय र राष्ट्र अन्तर्गतको पाठ 4 ऊर्जा इनर्जी भन्ने विषय वस्तुमा केन्द्रित रहेर शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नको लागि गइरहेको छु। त्यसैले कक्षा 8 मा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जसले मलाई ग्रेड एफएमबाट सुनिरहनु भएको छ, ग्रेड टिभीबाट हेरिरहनु भएको छ, उहाँहरूले कक्षा 8 को सामाजिक अध्ययन पाठ्यपुस्तक, कापी, कलम लिएर तयारी अवस्थामा बस्नुहोस् है। भाइ बहिनीहरू, यसभन्दा अगाडि हामीले यसै एकाइको पाठ 3 मा रहेको खाने पानी भन्ने विषय वस्तुमा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरेका थियौँ। त्यसमै आधारित रहेर मैले केही गृह कार्यहरू तपाईहरूलाई दिएको थिएँ। अवश्य पनि तपाईहरूले त्यो गृह कार्य गर्नुभयो होला। अब त्यो गृह कार्य तपाईहरूले आफ्नो विषय शिक्षकलाई विद्यालय सञ्चालन भएपछि देखाउनु होला। भाइ बहिनीहरू, आज हामी यो ऊर्जा भन्ने शीर्षकसँग सम्बन्धित भएर शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा विकासको पूर्वाधारको रूपमा ऊर्जाको मानव जीवनमा महत्त्व, हामीले नेपालमा वर्तमान अवस्थाको ऊर्जाको बारेमा अध्ययन गर्नेछौँ। यी विषयवस्तुमा केन्द्रित रहेर हामी आज शिक्षण सिकाइ क्रियाकलाप गर्नेछौँ। त्यसो भए भाइ बहिनीहरू, ऊर्जा भनेको के होला त? ऊर्जा भनेको, इनर्जी भनेको शक्ति हो, जुन हामीले हाम्रो वातावरणमा रहेका अनवीकरणीय, नवीकरणीय र अनन्त प्राकृतिक स्रोतहरूबाट प्राप्त गर्ने शक्ति हो। त्यसलाई हामी ऊर्जा भन्छौँ र ऊर्जालाई विद्युत शक्ति पनि भन्न सकिन्छ। भाइ बहिनीहरू, अब यो त भयो ऊर्जाको परिचय। विकासको पूर्वाधारको रूपमा ऊर्जालाई किन लिएको होला त? भाइ बहिनीहरू, जनताको जीवनस्तर र समग्र राष्ट्रको सामाजिक तथा आर्थिक विकासको प्रतिबिम्बन ऊर्जाले गर्छ र देशको विकास गर्नको लागि ऊर्जा महत्त्वपूर्ण आधार हो। र जस्तै अब हामीले विकास निर्माणको कार्य गर्दा, उद्योग धन्दा कल कारखाना सञ्चालन गर्दा, कृषि कार्य गर्दा, पर्यटन व्यवसाय सञ्चालन गर्दा ऊर्जा प्रयोग गर्छौँ। त्यसैले ऊर्जालाई विकासको पूर्वाधारको रूपमा लिएको छ। भाइ बहिनीहरू, अब हामी ऊर्जाको महत्त्वको बारेमा अध्ययन गर्नेछौँ। तपाईहरूले आफ्नो दैनिक जीवनमा आफ्नो घरमा कुन सामग्री सञ्चालन गर्नको लागि ऊर्जा या विद्युतको प्रयोग गर्नुहुन्छ, एकछिन विचार गर्नुहोस् न। अवश्य पनि तपाईहरूले आफ्नो घरमा धेरै सामानहरू प्रयोग गर्नुहुन्छ, घरैसी प्रयोजनका सामानहरू। यी सामानहरू प्रयोग गर्नको लागि हामीलाई ऊर्जाको आवश्यकता पर्छ। यस्तै गरेर ऊर्जाको धेरै महत्त्वहरू छ, जसलाई मैले यहाँ चार्ट पेपरमा ल्याएको छु। अब यहाँ ध्यान दिएर सुन्नुहोस् है त। ऊर्जाको महत्त्व, इम्पोर्टेन्स अफ इनर्जी। नम्बर 1, घरैसी काममा उपयोग गर्न। हामीले हाम्रो घरमा प्रयोग गर्ने विभिन्न किसिमका सामग्रीहरू छन्। ती सामग्रीहरू जस्तै फ्रिज, वासिङ मेसिन, फ्यान, अँध्यारोमा उज्यालो बनाउनको लागि लाइट, मिक्सर, यातायातका साधनहरू हामीले प्रयोग गर्छौँ। यी सम्पूर्ण साधन र दैनिक क्रियाकलाप सञ्चालन गर्नको लागि हामीलाई ऊर्जाको आवश्यकता पर्छ। त्यस्तै गरेर एसी, माइक्रो ओभनहरू भयो, हामीले ग्यासमा खाना पकाउँछौँ, त्यो ग्यास भयो। यी सबै केबाट प्राप्त हुन्छ त? हामीलाई ऊर्जाबाट नै प्राप्त हुन्छ। त्यसैले घरैसी काममा उपयोग गर्न ऊर्जाको महत्त्व छ। नम्बर अर्को छ, उद्योग धन्दा सञ्चालन गरी राष्ट्रको आर्थिक स्तर वृद्धि गर्न। हो भाइ बहिनीहरू, उद्योग धन्दा सञ्चालन गर्नको लागि, ठुला मेसिनहरू चलाउनको लागि हामीलाई ऊर्जाको आवश्यकता पर्छ र उद्योग धन्दाको विकास भयो भने राष्ट्रको आर्थिक स्तरमा पनि
वृद्धि हुन्छ। नम्बर 3 मा छ विभिन्न सञ्चारका साधनहरू प्रसारण एवं प्रकाशन गरी सूचनाको हक प्रदान गर्न। आज हामीले रेडियो सुन्छौँ, टेलिभिजन हेर्छौँ, मोबाइल ल्यापटपहरू प्रयोग गर्छौँ, नेट इन्टरनेट प्रयोग गर्छौँ, जसबाट हामीले अनगिन्ती सूचनाहरू दिनदिनै प्राप्त गर्छौँ। हो, यी विभिन्न सञ्चारका साधनहरू सञ्चालन हुनको लागि र त्यहाँबाट प्रसारण हुने समाचारहरू हामीसँग आउनको लागि हामीलाई ऊर्जाको आवश्यकता पर्दछ। अर्को छ कार्यालय सञ्चालन गर्नको लागि यो ऊर्जाले सहयोग पुर्याउँछ। कार्यालयमा विभिन्न कार्यहरू गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि ऊर्जा आवश्यक हुन्छ। नम्बर 5 मा छ अस्पतालमा विभिन्न उपचारका औजारहरू चलाउन। अस्पतालमा ल्याबमा भयो, बिरामीका विभिन्न किसिमका टेस्टहरू गर्नुपर्ने हुन्छ। औषधिहरू निर्माण गर्नको लागि हामीलाई ऊर्जाको आवश्यकता पर्छ। त्यसैले अस्पतालमा विभिन्न उपचारका औजारहरू चलाउन पनि ऊर्जाको महत्त्व छ। अर्को छ ऊर्जाले हाम्रो व्यक्तिगत जीवनलाई सरल, सहज र खुसी बनाएको छ। हाम्रो जीवनलाई एकदमै सहज बनाएको छ। हामीले कल्पनै गर्न नसकेका असम्भव जस्ता कुराहरूलाई पनि ऊर्जाले गर्दा आज सम्भव तुल्याइदिएको छ। त्यसैले भाइ बहिनीहरू, ऊर्जाको महत्त्व अन्तर्गत व्यक्तिगत जीवनलाई सरल, सहज र खुसी बनाउनु पनि हो। यस्तो महत्त्वपूर्ण ऊर्जाका स्रोतहरू के होलान् त? हामीले कुन कुन स्रोतबाट ऊर्जा प्राप्त गर्छौँ होला त? एकछिन सोच्नुहोस् त। तपाईँको घरमा अँध्यारोमा बत्ती बल्नको लागि विद्युत प्रयोग गर्नुहुन्छ। त्यस्तै गरेर सवारी साधन चलाउनको लागि डिजल, पेट्रोलको आवश्यकता पर्छ। त्यस्तै गरेर खाना पकाउनको लागि हामीलाई प्राकृतिक ग्यासको आवश्यकता पर्छ। हो, यी सम्पूर्ण ऊर्जाका स्रोतहरू के रहेछन् त? अब एकपटक सरसर्ती हेरौँ है त। ऊर्जाका स्रोतहरू, सोर्सेस अफ इनर्जी: जलविद्युत, सौर्य शक्ति, वायु शक्ति, गोबर ग्यास, दाउरा, कोइला, पेट्रोलियम पदार्थ, ब्याट्री, पानी घट्ट, आणविक भट्टी, प्राकृतिक ग्यास, जैविक र फोहोरजन्य पदार्थबाट पनि हामीले ऊर्जा उत्पादन गर्न सक्छौँ वा विद्युत उत्पादन गर्न सक्छौँ। पानीबाट, जलबाट उत्पादन हुने विद्युतलाई जलविद्युत, सूर्यबाट उत्पादन हुने शक्तिलाई सौर्य शक्ति अथवा सौर्य विद्युत, त्यस्तै यी सबै ऊर्जाका स्रोतहरू हुन्। भाइ बहिनीहरू, यी त भए ऊर्जाका स्रोतहरू। अब हामीहरू नेपालको सन्दर्भमा ऊर्जाको अवस्था कस्तो छ त त्यसको बारेमा थोरै चर्चा गर्न जानेछौँ। नेपालको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण ऊर्जाको स्रोत भनेको जलविद्युत हो। किनभने नेपालमा अग्ला हिमालबाट अविरल रूपमा भिराला ढालयुक्त जमिनहरू पार गर्दै बग्ने अनगिन्ती नदीहरू छन्। लगभग 6000 नदी नालाहरू हिमालबाट उत्पत्ति भएर पहाडका भिराला ढालहरू पार गर्दै पहाडका भिराला जमिनहरूलाई, ढालयुक्त जमिनलाई पार गर्दै समतल सतहसम्म आइपुगेका छन्। यस्ता अविरल रूपमा बहने नदीहरू कोशी, गण्डकी, कर्णाली र महाकाली जस्ता नदीहरूबाट प्रशस्त मात्रामा जलविद्युत उत्पादन गर्न सकिन्छ। विभिन्न तथ्याङ्कहरूले, विभिन्न अध्ययन र अनुसन्धानहरू अनुसार नेपालका नदीहरूबाट सैद्धान्तिक रूपमा 83,000 मेगावाटसम्म जलविद्युत उत्पादन गर्न सक्ने क्षमता छ। तर आर्थिक तथा प्राविधिक दृष्टिकोणले 43,000 मेगावाटसम्म जलविद्युत सजिलैसँग उत्पादन गर्न सकिन्छ। यदि यो जलविद्युत उत्पादन गर्न सक्ने हो भने पेट्रोलियम पदार्थमाथिको परनिर्भरतालाई हटाएर हाम्रो देशले जलविद्युत बेचेर विकासको गतिमा अगाडि बढ्न सक्छ, एउटा सम्पन्न र विकसित राष्ट्रको रूपमा अगाडि बढ्न सक्छ। नेपालमा जल स्रोतको अपार भण्डार छ।
यसलाई प्रयोग गरेर प्रशस्त रूपमा जलविद्युत उत्पादन गर्न सकिन्छ। यसरी उत्पादन भएको जलविद्युतले देशको विकास निर्माणमा, उद्योग धन्दा कल कारखाना सञ्चालन गर्न, कृषि व्यवसाय सञ्चालन गर्न, पर्यटन व्यवसाय सञ्चालन गर्न, विकास निर्माणका कार्यहरू सञ्चालन गर्नको लागि मद्दत पुग्नुको साथसाथै जलविद्युत विदेशमा बेचेर हामी सम्पन्न र समृद्ध आर्थिक रूपले सबल राष्ट्रको रूपमा अगाडि बढ्न सक्नेछौँ। नेपालको प्रथम जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना हो। यो 19 विक्रम सम्वत 1968 सालमा स्थापना भएको थियो र यो फर्पिङ जलविद्युत आयोजनाको क्षमता 500 किलोवाट थियो। यो त भयो नेपालको प्रथम जलविद्युत आयोजना। 1968 सालमा पहिलो जलविद्युत आयोजनाको नेपालमा स्थापना भएको थियो। त्यसले विद्युत निकाल्न सुरु गरेको थियो भने विक्रम सम्वत 2068 सालमा नेपालका 77 वटा जिल्लामा जलविद्युत सेवा पुर्याइएको थियो, विद्युत प्रसारण गरिएको थियो। अब भाइ बहिनीहरू, 68 सालमा नेपालका सबै जिल्लामा विद्युत पुगिसके तापनि अझै पनि जुम्लामा बस्ने बासिन्दाहरूले डिजल प्लान्टबाट उत्पादित भएको जलविद्युत प्रयोग गर्नुपर्ने बाध्यता छ। त्यसरी डिजल प्लान्टबाट उत्पादित भएको विद्युत प्रति युनिट रु 100 को दरले उहाँहरूले प्रयोग गर्नुपर्ने बाध्यता छ। यति धेरै जलस्रोतको सम्भावना भएको, विद्युतको सम्भावना भएको देशमा डिजल प्लान्टबाट विद्युत उत्पादन गरेर यति महँगो मूल्यमा जनताले उपभोग गर्नु परिरहेको एकदम विकराल अवस्था छ। विद्यार्थी भाइ बहिनीहरू, नेपालमा जलस्रोतले मात्रै धनी होइन है, सौर्य ऊर्जा र वायुले पनि हाम्रो देशमा धेरै मात्रामा विद्युत उत्पादन गर्न सकिन्छ। भाइ बहिनीहरू, जलविद्युत बाहेक नेपालमा सौर्य ऊर्जाबाट 2100 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ भने वायुबाट 3000, हावाबाट 3000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। भाइ बहिनीहरू, हामीलाई थाहा भएकै कुरा हो, नेपालको भौगोलिक अवस्था कठिन छ, संरचना कमजोर छ र यो हाम्रो नेपाल भूकम्पीय जोखिमको क्षेत्र अन्तर्गत पनि पर्छ। त्यसैले ठुला आयोजनाहरू सञ्चालन भइरहेको जलाशययुक्त ठाउँमा बाढी गयो, पहिरो गयो, भूकम्प गयो भने यस्ता प्राकृतिक प्रकोप पनि त आउन सक्छ। यस्तो अवस्थामा विकल्पको रूपमा अब हामीले कस्तो विद्युत ऊर्जाको प्रयोग गर्ने त, यसको लागि आजदेखि हामीले सोचिरहनु पर्ने हुन्छ। त्यसैले नेपालमा भविष्यमा विद्युत सङ्कट आइ नपरोस् भन्नको खातिर ठुला सौर्य ऊर्जाबाट उत्पादन हुने विद्युत गृहहरू, सौर्य ऊर्जाबाट उत्पादन हुने विद्युत गृहहरू र त्यस्तै गरेर वायुबाट उत्पादन हुने विद्युत गृहहरू पनि निर्माण गर्नुपर्ने आवश्यकता छ, जसले गर्दा हामीलाई भविष्यमा ऊर्जा सङ्कट नहोस्, विद्युतको सङ्कट नहोस्। यति महत्त्वपूर्ण ऊर्जा, यति धेरै सम्भावना, यति महत्त्वपूर्ण ऊर्जाको स्रोत हाम्रो देशमा हुँदाहुँदै पनि हाम्रो देशमा धेरै मात्रामा ऊर्जाको सङ्कट बेहोरिरहनु परेको छ। भाइ बहिनीहरू, यो ऊर्जा सङ्कट हुनुको कारणहरू चाहिँ के होला त? मुख्य रूपमा ऊर्जा सङ्कटका मुख्य कारणहरू के हुन्, अब यहाँ हामीले सरसर्ती हेर्नेछौँ। भाइ बहिनीहरू, विकासको मुख्य आधार नै ऊर्जा हो। नेपालमा ऊर्जाको प्रशस्त सम्भावना छ। हाम्रो देशमा प्रशस्त नदीनालाहरू छन्। सौर्यबाट, सूर्यबाट र वायुबाट पनि हामीले विद्युत उत्पादन गर्न सक्छौँ। त अझ पनि नेपालमा ऊर्जाको सङ्कट कायमै रहेको छ। यसको मुख्य कारण के होला त? अब हामी
त्यसको बारेमा अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला है त। नेपालमा ऊर्जा सङ्कटका कारणहरू, कजेज अफ इनर्जी क्राइसिस इन नेपाल। 1 नम्बरमा राजनीतिक अस्थिरता, 2 नम्बरमा दक्ष जनशक्ति र पुँजीको अभाव, 3 नम्बरमा विद्युत चुहावट र दुरुपयोग, 4 नम्बरमा आयोजनामा व्यापक रूपमा हुने भ्रष्टाचार, 5 नम्बरमा दात्री निकायमा भर पर्ने राष्ट्रिय अर्थतन्त्र, नम्बर 6 राजनीतिक प्रतिबद्धताको अभाव। यी विविध कारणले गर्दा नेपालमा ऊर्जा सङ्कट उत्पन्न भइरहेको छ। विद्यार्थी भाइ बहिनीहरू, विगतका दिनमा हामीले 18 घण्टासम्म लोड सेडिङ बेहोर्नु पर्यो, तर अहिले लोड सेडिङ घटेको छ। यसको श्रेय विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जान्छ। उहाँको कार्यकालमा आएपछि विद्युतको यो जुन चुहावट र दुरुपयोग भएको छ यसलाई कन्ट्रोल भएको छ र त्यसको साथसाथै यसमा यो चुहावटको क्रममा पनि कमी आएको छ र हामीले लोड सेडिङ बेहोर्नु परिरहेको अवस्था अहिले लगभग अन्त्य भइसकेको छ। अब हामी यति धेरै सङ्कटहरू रहेछन् ऊर्जाको, अब यसको समाधान कसरी गर्ने छ? यसलाई कसरी समाधान गरेर नेपाललाई ऊर्जा सङ्कटबाट मुक्ति गराउने त? यसका उपायहरूको बारेमा पढ्नेछौँ। ऊर्जा सङ्कट समाधानका उपायहरू, वेज अफ सल्भिङ इनर्जी क्राइसिस। नम्बर 1 स्थिर सरकार र राजनीतिक प्रतिबद्धता, 2 विद्युत चुहावट र दुरुपयोग नियन्त्रण गर्ने, 3 दक्ष जनशक्ति उत्पादन र पुँजी निर्माणमा जोड, नम्बर 4 खोला ओगट्ने तर काम नगर्ने कम्पनीको लाइसेन्स रद्द गर्ने, नम्बर 5 वैकल्पिक ऊर्जा उत्पादन र प्रयोग। यसमा हामीले सौर्य ऊर्जा, वायु ऊर्जा, गोबर ग्यास र जैविक पदार्थबाट उत्पादन गर्ने ऊर्जाहरूलाई लिन सक्छौँ। त्यस्तै गरेर नम्बर 6 मा छ सरकारी र निजी क्षेत्रको संयुक्त लगानीमा साना तथा ठुला जलविद्युत आयोजना सञ्चालन गर्ने। यति उपायहरू गरेपछि अवश्य पनि हाम्रो देशको ऊर्जा सङ्कटलाई समाधान गर्न सकिन्छ। भाइ बहिनीहरू, यी मैले यहाँ लेखेका बुदाहरू प्रतिनिधि बुदाहरू मात्रै हुन्। यी बाहेक स्थानीय स्तरमा सेयर लगानी गर्नको लागि उहाँहरूलाई प्रोत्साहन गर्ने र यस्ता अनेक किसिमका कार्यहरू गर्ने पनि ऊर्जा सङ्कटलाई समाधान गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले ऊर्जाको परिचय, विकासको पूर्वाधारको रूपमा ऊर्जाको महत्त्व, ऊर्जाका स्रोतहरू, नेपालमा ऊर्जा वा जलविद्युत उत्पादनको सम्भावना र वर्तमान अवस्था, त्यस्तै गरेर ऊर्जाको प्रमुख सङ्कटहरू र सङ्कट समाधानका उपायहरूको बारेमा अध्ययन गऱ्यौँ। अब म विद्यार्थी भाइ बहिनीहरूलाई केही गृह कार्य दिन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकको पेज नम्बर 8 र 9 हेर्नुहोला। पेज नम्बर 8 मा भएको क्रियाकलाप नम्बर 1 र पेज नम्बर 9 मा भएको क्रियाकलाप नम्बर 4 र अभ्यास 1 र 2 यो विद्यार्थी भाइ बहिनीहरूको होमवर्क हो। लकडाउनको अवस्थामा घरमै बसेर पनि आफ्नो अध्ययनलाई निरन्तर रूपमा अगाडि बढाउनु होला भाइ बहिनीहरू। त्यस्तै गरेर विद्युत प्रयोग गर्दाखेरिमा, ऊर्जा प्रयोग गर्दामा चेतनाको अभावले, प्रयोग गरिने सामग्रीहरूको गुणस्तरको कमीको कारणले गर्दा नेपालमा वर्षेनी लगभग 600 जना व्यक्तिहरूको मृत्यु हुने र घाइते हुने तथ्याङ्कहरू सार्वजनिक भइरहेको छ। त्यसैले भाइ बहिनीहरू,
विद्युतीय सामग्री खरिद गर्दामा गुणस्तरीय सामग्रीहरू खरिद गर्नुहोला। यति भन्दै आजलाई यति नै। धन्यवाद। नमस्कार।